तपाईँ जिम्मेवारी हो कि होइन? यो रङ रोगनमा कति अनियमित भएको छ, कति खानु भएको छ तपाईँले भन्नुहोस्। यो रङ रोगनमा कसैले पनि खाएको छैन, कानुन समिति गठन गरेर निकाल्नुहोस्। खाएको प्रमाण देखाउनु भने कालो मोसो दलेर तरको प्रवर्तन घुमाउनुहोस्, म ओके छु। र कालो मोसोले हुँदैन सर, तपाईँले त्यो यति हिनामिना भएको छ भने कालो मोसोले हुँदैन, कालो मोसो मलाई दल्नुहोस् केही हुँदैन। तपाईँले हिनामिना गर्नुभएको छ भने त्यो पैसा तिर्नुहुन्छ कि हुन्न यो भन्नुहोस्। मैले हिनामिना गरेको छ भने प्रमाणित भयो भने तिर्नुहुन्छ कि हुन्न? जनताको अगाडि भन्नुहोस् ल, तिर्न तयार छु। मैले खाएको हिनामिना गरेको प्रमाण भेटियोस्, म तिर्न तयार छु। हस् धन्यवाद हजुर। यो तपाईँ कोष अध्यक्ष रौन्जेल अगाडिको त्यो अगाडिको यदि हिनामिना भएको छ भने त्यसको जिम्मेवारी लिनुहुन्छ कि हुन्न? तिर्नु तिर्नुपर्ने रकम छ भने भागमा तिर्नुहुन्छ कि हुन्न? ल भयो, धन्यवाद धन्यवाद। यति भनेपछि त्यो त्यसो भएको हुनाले यहाँ जुन किसिमको मान्छेको आकाङ्क्षाले जुन इच्छाले मान्छे चाहेको मन्दिरलाई निर्माण गरे, यहाँ यस्तो स्थिति आओस् भन्ने कसैको सोच पनि थिएन। त्यो सोच विपरीत काम भएको हुनाले यहाँ जहन नहोस् भन्ने कुरा म प्रकट गर्न चाहन्छु। यहाँ अर्को कुरा यही अगाडि मैले छोइसकेपछि यहाँ रङ लगाएको खर्च आएको छ, मसँग त्यो खर्च पनि यहाँ लेखेर आएको छु, मैले त्यहाँ समयसम्म बुझाएको छु। 1,80,500 बिल निकालेको छ यो रङ लगाएको खर्च, हेर्नुहोस् लोन भएको छैन भन्नुहुन्छ यहाँहरू। सारा भन्छ 1,90,000 भन्छ, माथि गएँ 1,90,000 बिल हो भने बिल पनि मैले अब मैले 1,90,000 बिल त्यहाँ छु भन्नु, अनि भ्याटभित्र लामो देखाउनु भएको भएको छ, त्यसमा 2-3 लाख छुट गरेको छु भन्नु, 1,06,000 कुरा मिलाएको छैन एउटा कुरा। अनि रङमा हेर्नुहोस् 30-35% डिस्काउन्ट हुन्छ, त्यो सबैलाई थाहा छ। यहाँ रङमा 13% डिस्काउन्ट गराएको छ, ती वा त्यही व्यक्तिले ल्याएर बिल ल्याएर तपाईँले छानबिन गर्नु ती भ्रष्टाचार भएको प्रष्ट देख्नुहुन्छ एकदम। अब नागरिकको प्रश्न नि तपाईँलाई, तपाईँ कार्य समितिमा हुँदाहुँदै किन कार्य समितिकै त्यो महापुराणको सामान लग्नुभयो त? तपाईँको नैतिक रूपमा त तपाईँ कमजोर देखिनुहुन्छ यो कुरामा मामा, यसलाई यसलाई स्वीकार्नुहोस् र आत्मआलोचना गर्दै क्षमा माग्नुहोस् नागरिकसँग, माग्नुहोस् अहिले भर्खरै माग्नुहोस्। होइन होइन हजुरले पाउनुहुन्न कार्य समितिभित्र रहेर, यहाँ नागरिकको अगाडि हजुरले अहिले क्षमा माग्नुपर्छ। कार्य समितिभित्र रहेर यहाँ नागरिकको अगाडि हजुरले अहिले क्षमा माग्नुपर्छ। सबैले लाँदा हुन्छ भनेर सहमति गर्नै लगे, मैले एक्लै मलाई दियो भने होइन, तैँले पनि लाँदा हुन्छ, तपाईँ कार्य समितिको मान्छे तैँले पनि लगेर बेच्दा हुन्छ, अलिअलि बेच्दा हुन्छ भनेर भनेपछि मैले सहमति मैले एक्लै दियो भनेर लगे होइन, यही समितिले लैजाउन दिएको मैले। इन्ट्रेस्ट देखिन्छ त्यहाँ, त्यो तपाईँको नैतिक रूपमा मिल्दैन। अध्यक्ष हुनुहुन्छ तपाईँ आफै भन्दै हुनुहुन्छ होइन छानबिन समिति गठन गर्नु पर्यो, कस्तो खालको छानबिन समिति गठन गर्नु पर्यो? रङ बेच्ने त्यो साउजीलाई के भनेको थियो भने भोलि यहाँ भ्याट बिल दिनुपर्छ, 1 रुपियाँ कसैबाट हिँडामिना भएको छ भने तपाईँलाई लगेर मुन्टो जोत्छु मन्दिरमा भन्दै थिएँ मैले रङ व्यापारीलाई। हाम्रो समिति कसैबाट तपाईँले यो के हो भन्नुहोस्? अनि त्यो बेला किन भन्नु भएन? यो बेला अहिले आवाज उठाएपछि किन भन्नुहुन्छ? त्यो बेला किन भन्नु भएन? नियत के देखियो त तपाईँको? त्यो बेला 33% अलरेडी छुट आउँछ भनेर अध्यक्षज्यू जस्तो तपाईँलाई थाहा हुनुपर्ने, उहाँलाई थाहा हुनुपर्ने। हस् धन्यवाद तपाईँलाई। हस् हस्।